बुझाएको मलाई पनि देऊ न त दिने हो नदिने तिम्रो नाम के हो तिम्रो तिम्रो सौरभ बाई अहिले चाहिँ हामी यात्रामा छौँ सिलिचुङ गाउँपालिकाको वडा नम्बर 2 हाम्रो यात्रा भनेको चाहिँ चित्रे भन्ने ठाउँमा जाने तर्खरमा छौँ अनि हाम्रो साथमा सहपाठीहरू हुनुहुन्छ मेरो नाम चाहिँ पुरन राई हो म यहीँ यहाँकै बासी हो त्यस्तै गरी यहाँ हाम्रो छत्र सर हुनुहुन्छ सिक्किमेवाङ सिक्किमेवाङ सिकेडन पनि भनेर चिनिँदो रहेछ तथापि त्यो होइन लामो अवधि बिताउनु भएको टिचिङ सर्भिसमा अनि अहिले हाम्रो सिलिमाक्पा मेवाङको एउटा संस्कार संस्कृति सम्बन्धी राम्रो जानकारी राख्ने एउटा व्यक्तित्व पनि हुनुहुन्छ अङ्कलले लेख्दौँ न हजुर मैले किन्नु सक्दौँ न अङ्कलले नदेखेपछि अब न त अब अन्त नदुन्दा कति वर्ष पुग्नुभयो खै कति वर्ष भयो म त लाती मान्छे नमस्ते हजुर होइन यो मकै सर्ने बेला भएको छैन त्यस्तै गरी हाम्रो यात्रामा अर्को व्यक्ति हुनुहुन्छ मेरो नाम चाहिँ राहुल राई राहुल राई यो चाहिँ यहाँको डस्टबिन नमस्कार ए लै नानी सिलिचोङ भन्ने हिमाल चाहिँ त्यही माथि हो तर ठ्याक्क बादलले अलिकति रोक्यो यसो हुन्छ हुन्छ के राई हो फुलुङ राई हो हामी ठ्याक्कै सिलिचुङ 2 को चाहिँ डाँडा गाउँ सिरनमा छौँ र यो चाहिँ देउराली भन्ने चौतारामा छौँ हाम्रो कोदोको जुस ए अलिक मास्तिर खेमपालुङ छ त्यहाँ चल्छ एकछिनमा म देखाउँछु खेमपालुङ भने अलिक मास्तिर छ है यमदाङको डाँडा गाउँभन्दा निकै माथि आइसकेको छौँ बाटो चाहिँ एकदम उकालो छ एकदमै सकसपूर्णै छ विशेष ठाउँमा आइपुग्न लाग्यौँ हजुर किराँतीहरूले मान्ने एउटा ख्याम्पालुङ हो त्यो ठाउँमा स्पोर्टमा आइ डाँडा गाउँभन्दा माथि देउराली देउराली पछि खेम्पालुङ भन्ने ठाउँमा आइपुगेछौँ एउटा मान्यता प्राप्त ठाउँ र यो चाहिँ यसरी जाने हामीले गर्नुपर्छ माने मेरो अहिलेको विचारमा वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ एउटा आस्था पनि हुन्छ अब यहाँदेखि रमिती आउँछ होइन त रमिती हामी पुग्छौँ त्यहाँदेखि उता चित्रे र हामी एकदमै आतुर छौँ कति बजे नि हिँड्नुहुन्थ्यो तपाईँहरू मालिङको काट्नु रातिको चाहिँ 2 त नहिँड्यो त अनि बेलुकाको यो अब तान्ने बेला भयो होइन यही काति मसित्र हो हजुर तपाईँको चाहिँ भोलि 5 घर छोड्नै पर्ने यही बाटो गुडुटु गुडुटु नि हाउ गाठे हैट
Namlo, Chinnu bho? To thangko naam banda tapai lamine ro aptharo parcha mitlit pako ani bagyo salala mana pharkyo kina tarkyo jindin o jindin aankha ko parele jiska hinchau tareli tareli jindin रमे त्यो डाँडा भन्दा माथि चित्रे भन्ने ठाउँमा आइपुग्नु लागेको छौ र यहाँ चौतारोमा हामी बिसाएर यसो थकाइ मेट्ने कार्यक्रम हुँदैछ पदमार्गको लागि धेरै जोडदार गरेको रहेछ किनभने यहाँ राम्रो बाटोको व्यवस्थापन पनि देखियो त्यस्तै गरी अब यहाँनिर फोहोर मैला फाल्ने ठाउँ यही तरिकाले यो ठाउँको पदमार्गको लागि विकास गर्ने हो भने यो ठाउँले राम्रो पर्यटक तान्ने सम्भावना मैले चाहिँ देखेँ गाईबस्तु लेख लाँदाखेरि औल जाँदाखेरि बस्ने ठाउँ सायद यही होला बाबु यता घरतिर गएको किन गाउँतिर गएको अथवा हामीसँगै गएको उता कविताको शीर्षक छ बनाउनै भएको वावा मर्देकि चारली हुँदै ठिक्कको बजारमा वा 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 मै खोला घुमे श्रीयन्तु डाँडा तिमी छौ नजरमा वा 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 अब हाम्रो यात्रा हामी सिलिचुङ दुईतिर जाँदैछौँ एकतिर जाँदैछौँ र चित्रे डाँडा त्यही माथि हो पक्कै गुम्बा यता होला अब हामी नजिक आइपुगेछौँ कुन बेला चाहिँ धेर घुम्नु आउँछ यतातिर यो पछि वैशाख नयाँ वर्षतिर अनि अहिले पनि घुमिरहन्छ यो तपाईँको नाम चाहिँ पासाङ नरु जति हाउ गर्छ जति त्यो रुख नै चुराउँदै भालुले नै आफै चुडाउँदै फाल्ने चुडाउँदै फालेर त्यहाँदेखि चाहिँ गरेर झरेर जाइजाने है भनिदिँदाखेरि यसो फर्केर कहाँ टोक्यो तपाईँको ए कति वर्ष अगाडिको यो कुरा दस पन्ध्र वर्षभन्दा माथि नै भयो हाम्रो खाजा
आलु रेडी भइसक्यो लो जोइन्स अप के भन्नुहुन्छ हाम्रो यहाँ साथमा छ्याङ अचार आलु यता भाउजूले अचार पनि अब अचार किन्नु है ल्याउनु हो मैले त्यो तानु त चित्रे डाँडा भनेको यही हो चित्रे डाँडाभन्दा अलिकति हामी माथि आएको छौँ हेर्नुहोस् कति रमणीय छ नानीहरू यो घाँस काट्नुभएको नि नानीको नाम ढाकी शेर्पा त नानीहरूको अनि शेर्पा भाषा शेर्पा मान्छे यस्तो राम्रो कुलुङ भाषा बोल्छ अहिले चाहिँ हाम्रो काकाले पनि घाँस काट्न थाल्नु भएको छ हामी एकछिन भाउजूहरूको किचनमा बस्ने विचार गऱ्यौँ एक महिनामा कति पाथी खानु अरे भाउजू एक्काइस पाथी आफै पार्दै आफैले पार्दै खाएको त किनेर कहिले आफैले पार्दै आफैले पार्दै त दिनमा चार बाँदर खायो त्यहाँदेखि तिर्खा लाग्यो पानी खाँदा पनि नहुने दार खाँदा पनि नहुने त्यही रक्स खाँदा त्यसले दिएको हुने अनि तपाईँले चाहिँ कति सालदेखि छोड्नुभयो भनेपछि जस जाडक्सी खाने चिज त होइन तर उहाँले धेरै खानामा ध्यान देऊ स्वास्थ्यमा ध्यान देऊ काम आराम ल्याऊ चौरीको मासु पर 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 हाम्रो भाउजूले भुट्दै हुनुहुन्छ जोइ साहब हजुर भाउ साहब अच्छा छ कि के छ केटाहरूलाई कस्तो लाग्यो एकदम दामी छ लोकल चिज खान पाउँदा लोकल भने के हो स्थानीय गुड मर्निङ गाइज अहिले चाहिँ बिहान भइसकेको छ तर अलिकति ढिलो उठेको छ आफ्नो त अलिकति छिटै उठेको हो तर यता चाहिँ अलिकति ढिलो आइयो यो गुम्बा कति वर्ष भयो भनेको गाउँघरको मान्छेले चाहिँ चामलै धेरै मन पराउँछ
तपाईँलाई कस्तो फिल भइरहेछ? एकदम मजा. अनि त्यो बिहानको छेङ चाहिँ छेङ अलिक बिगार्यो.